राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने वस्तुगत नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। केही नेपालका विभिन्न वंशावलीहरू। वंशावली प्रथम राजा अन्तिम राजाको बारेमा। गोपाल वंश भुक्तमान धर्माकर प्रथम राजा हुन्। अन्तिम राजा चाहिँ यक्षमल्ल। वंशावली यो आविर वंश प्रथम राजा बरसिंह भुवनसिंह। किरात वंशका चाहिँ यलम्बर हुन् र अन्तिम राजा चाहिँ गस्ती। सोम वंशका चाहिँ निमिष हुन् प्रथम र अन्तिम भनेको भास्कर वर्मा। लिच्छवी कालका चाहिँ जयदेव मल्ल प्रथम हुन्। जयदेव प्रथम। जय कामदेव चाहिँ अन्तिम लिच्छवी कालका। त्यसैगरी मल्ल वंशका चाहिँ अरिदेव मल्ल हुन् भने सूर्य वंशका चाहिँ भूमि वर्मा हुन् र अन्तिम राजा चाहिँ विजय कामदेव हुन्। ठकुरी वंशका चाहिँ भास्करदेव हुन् प्रथम चाहिँ र अन्तिम राजा चाहिँ शङ्करदेव हुन्। कर्नाट वंशका चाहिँ प्रथम राजा नान्यदेव हुन्। अन्तिम राजा हरिसिद्धि देव हुन्। गोपाल वंश नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश हो। राज्यको व्यवस्थाको सुरुवात भएको हो। यसभन्दा अगाडि नेपालको शासन व्यवस्था कबिला तन्त्रमा आधारित थियो। गाई पालक समुदाय भएकोले गोपाल वंश भनिएको। गोपालका आदिवासी समुदाय हो। त्यसपछि दक्षिणतर्फका निप जातिका गोपालहरू नेपालतर्फ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जातिबीच भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिण भेगतर्फ लागे भने नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम भयो। टेकु दोभानमा तपस्या गरी बस्ने ने नाम गरेका मुनिले भुक्तमानलाई नेपालका प्रथम राजा बनाएका। यसर्थ यस वंशका प्रथम राजा भुक्तमान भूमिगुप्ता र अन्तिम राजा यक्षगुप्ता जिनगुप्ता भन्छ जसलाई। त्यसैगरी यसबेला नेपालको सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाइँकुण्ड र दक्षिणमा चिल्लाङसम्म थियो। गोपाल वंशका राजाहरू 8 जना भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त यक्षगुप्त जना राजाहरूले 521-505 नेपाल परिचय अनुसार वर्ष शासन गरेका थिए। गोपालहरूलाई निप जाति समेत भन्ने गरिन्छ। यस वंशको शासन केन्द्र माथा तीर्थमा रहेको। यिनीहरूको बहुहुरी नामक एक गाईले सधैँ बागमती तीरको एक ठाउँमा गएर दुध चढाउने गर्थिन्। त्यही ठाउँमा पछि पशुपतिनाथको ज्योतिर्लिङ्ग प्राप्त भएको थियो। गोपाल वंशावली जयस्थिति मल्लले तयार गरेका थिए। यो संस्कृति भाषामा रहेको छ। अहिर, आभिर, महिषपाल। भैँसी पाल्ने भएकोले महिषपाल भनिएको हो। सिमरौँ, नगद र जनकपुरको बीचको समतल भूभागमा हात हतियार सहित भैँसी पाल्ने गर्दथे यिनीहरूले। पछि काठमाडौँ उपत्यकामा गई शासन गर्न थालेका। नेपालमा शासन गर्ने दोस्रो वंश पनि हो। प्रथम राजा बरसिंह, द्वितीय राजा जयसिंह र अन्तिम राजा भुवनसिंह हुन्। 3 जना राजाहरूले 161 वर्ष जति शासन गरेका थिए। कतै 111 वर्ष पनि भेटिने गरिन्छ। यिनीहरूको शासन केन्द्र पनि माथा तीर्थमै थियो। किरातकाल। किरात वंशी सुनकोशी र तामाकोशी क्षेत्रमा आएका हुन्। किरात भन्नाले लिम्बू, राई, याख्खा, सुनार, धिमाल, जिरेल, सुरेल, थामी र हायु लगायतका जातिहरूलाई जनाउँछ। किरात शब्द कैलात शब्द अपप्रभंश हुँदै किरात भएको एक थरी मान्यता राख्छन् भने खुम्बु मुन्दुप अनुसार किरावाचीबाट किराती किराँत भएको हो भन्ने अर्को मत पनि पाइन्छ। किरातीहरू हाङ जातिका थिए। किरातीहरूले पटना र मगधमा उनका वृङ्घंसी र अपसारक नामक राडी कम्बल निर्यात गर्दथे। किरात राज्यका संस्थापक यलम्बर ज्यादै वीर थिए। यिनले महिषपाल अभिर वंशका शासक भुवनसिंहलाई हराएर किरात राज्य व्यवस्था स्थापना गरेका थिए। यिनलाई कतै कतै येलुङ पनि भनिएको छ। यिनकै नामबाट पाटन सहरहरूको पुरानो नाम येल रहन गएको मानिन्छ। त्यसैगरी यस वंशका प्रथम राजा यलुङ र अन्तिम राजा गस्ती, जसले राजा भई राखेर गस्ती गर्न सकेनन् हुन्। त्यसैगरी
इन्द्रजात्रामा प्रदर्शन गरिने आकाश भैरवको शिरलाई यलम्बरको शिर मानिन्छ। यलम्बरलाई महाभारतका बर्बरिक भनिएको छ। गोपाल राजवंशावलीमा 32, भाषा वंशावलीमा 28 र राइट वंशावलीमा 29 राजाहरूको विवरण पाइन्छ। तथापि किरात वंशका 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 वर्ष जति शासन चलाएका मानिन्छ। किरातीहरू शैव धर्म मान्ने गर्दथे। पाटनको पुरानो नाम एल कसको नामबाट राखिएको मानिन्छ। यलम्बर पूर्वी नेपालतिरबाट आएका किरातीहरूका नायके यलम्बरले कसलाई पराजित गरी सत्ता नियन्त्रण गरेका थिए? भुवन सिंह। काठमाडौँ उपत्यकामा उत्खननका क्रममा भेटिएका नियोलिथिक उपकरणहरूबाट नेपालमा 9000 वर्ष पहिलेदेखि मानिसहरू बस्ने गरेको अनुमान लगाइन्छ। त्यसै अनुसार किरात जातिका मानिसहरू करिब 2500 वर्ष अघिदेखि बसोबास गरेको अनुमान गरिएको छ। किरातकालीन प्रमुख राजाहरू। यलम्बर प्रथम राजा हुन् जसले महेशपाल आविर वंशका शासक भुवन सिंहलाई हराएर किरात राज्य व्यवस्थाको स्थापना गरेका थिए। एलुङ भनेर पनि चिनिने राजा हुन्। यिनैको नामबाट पाटनको सहरको पुरानो नाम येल रहन गएको मानिन्छ। हुमती डेनियल राइटका अनुसार महाभारत युद्धकालीन राजा हुन्। सम्झनाका लागि मती नभएका भएर युद्ध भएको। यिनै पालामा किरात रूपधारी महादेव र अर्जुनबीच युद्ध भएको थियो। हुमतीलाई गोपाल राजवंशावलीमा हती भनेर उल्लेख गरिएको छ। 6औं किराती राजा हुन् यिनी हुमती। जितेदास्ती किरातकालीन 7औं राजा जितेदास्ती हुन्। सम्झनालाई चाहिँ विश्वलाई जितेका गौतम बुद्ध भनेर भन्छ जितेदास्तीलाई, सम्झनाका लागि चाहिँ हो यो। गौतम बुद्धकालीन राजा कतै यिनैको पालामा गौतम बुद्ध नेपाल आएको भन्ने कुरा पनि भेटिन्छ। तर गौतम बुद्ध स्वयं भने उपत्यकामा आएका थिएनन्। उनका चेला आनन्द मात्र नेपाल उपत्यकामा आएर बौद्ध धर्मको प्रचार गरेका थिए। महाभारत युद्ध चलेको र किरातीहरूले पाण्डवलाई साथ दिएका। स्तुको किरातकालीन 4थो राजा स्तुको हुन्। सम्झनाका लागि थुको उठाएका अर्थात् पिलर। यिनैको पालामा सम्राट अशोक नेपाल आएका भन्ने केही वंशावलीमा भेटिन्छ। वोदुक 28औं राजा। यिनैको पालामा सोमवंशीहरूले आक्रमण गरेका। किरातीहरूको अपराध। किरातीहरूको आराध्य देवता महादेवलाई मानिन्छ। किरातीहरू पार्वतीलाई सुम्निमा र शिवलाई पारुहाङ भन्थे। पशुपतिको आर्यघाटमा रहेका विरूपाक्षको मूर्तिलाई किरातकालको कलाकृति मानिन्छ। किरातकालमा प्रथम राजा यलम्बरको पूर्ण कदको शालिग कुन ठाउँमा निर्माण गरिएको छ? सङ्खुवा सभा। सम्राट अशोकलाई सम्झदा। नेपाल आउने पहिलो पर्यटक सम्राट अशोक नै हुन्। भारतको मगध राज्यका राजा थिए। छोरी चारुमती सहित नेपाल आएका। छोरी चारुमतीको विवाह देवपालसँग गरिदिएका। ईसापूर्व 249 लुम्बिनीमा अशोक स्तम्भ बनाएका। अशोक स्तम्भको उचाइ 6.5 मिटर अर्थात् 21.4 थियो। 4 फिट अग्लो रहेको छ। अशोक स्तम्भमा बारेमी लिपि र पाली भाषाको प्रयोग गरिएको छ। लुम्बिनी पत्ता लगाउने व्यक्ति जर्मनीका डाक्टर फ्युरर हुन्। स्तुकोले सम्राट अशोकको आक्रमणको डरले शासन केन्द्र मातातीर्थबाट गोकर्णमा सारी त्यहीँलाई शासन सञ्चालन गरेका थिए। 28औं राजा वातुकोले सोमवंशीहरूको आक्रमणको डरले गोकर्णबाट शङ्खमूलतिर शासन केन्द्र सारेका थिए। किरातकालीन समयमा हाङले राजालाई तुम्ल्याउने मन्त्रीलाई र चुम्लुङले भारदारी परिषद राजा मन्त्रीहरू उच्च सैनिक अधिकारी तथा जनताबाट चुनिएका 2 जना रहन्थेलाई जनाउँछ।